हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। यौ तौ शंख कपाल भूषित करौ मालास्थिमालाधरौ देवो द्वारवती श्मशान निलयो नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं निहरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आज तपाईँ हामी आइराखेका छौँ र आजको नयाँ भाग 115 भागमा हामी उपस्थित भइसकेका छौँ। ओहो प्यारो भक्त भागवतहरू, हामीले यहाँनिर दत्तात्रेय ऋषिले बनाउनु भएका 24 गुरुहरूको चर्चा गर्दैछौँ। ओहो, यहाँनिर केबाट के ज्ञान लिने भन्ने कुरा हामीले सिक्दैछौँ। जस्तै दत्तात्रेयले गुरु बनाउनु भएको थियो पहिलो पृथ्वीलाई, त्यस पछाडि उहाँले वायुलाई, जललाई, अग्निलाई अनि चन्द्रमालाई र यहाँ त्यस पछाडि अरू पनि छन्, जम्मा 24 रहेका छन्। हामीले चन्द्रमासम्म व्याख्या गरिसकेका छौँ। दत्तात्रेयले जो ऋषि हुनुहुन्थ्यो उहाँले बनाउनु भएका 24 गुरुहरूमध्ये चन्द्रमासम्म हामीले चर्चा गऱ्यौँ। चन्द्रमाको कला घडबड हुन्छ तर चन्द्रमा घट्दैन, हामीले यो हिजो श्रवण गरिसकेका छौँ। यस्तै प्रकारले शरीर के हुन्छ, एउटा बच्चाको रूपमा पैदा हुन्छ, त्यो शरीर एउटा युवक पनि बन्दछ, बुढो पनि हुन्छ, अन्तिममा नाशवान हुन्छ, नासिन्छ। तर आत्मा भने कहिले पनि बुढो हुँदैन र आत्मा भने कहिले पनि नासिँदैन। यसरी चन्द्रमाबाट यो ज्ञान लिन सकिन्छ। त्यसैले चन्द्रमालाई दत्तात्रेय महाराजले गुरु बनाउनु भयो। अर्को गुरु बनाउनु भएको छ उहाँले सूर्यलाई। सूर्यबाट अब के सिके त? यहाँनिर दत्तात्रेय महाराजले भन्दै हुनुहुन्छ, हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यदु महाराजलाई उहाँले बताउँदै हुनुहुन्छ, राजन मैले सिकेको छु सूर्यबाट कि सूर्यको किरणले ग्रीष्म ऋतुमा पानी तानेर समय समयमा वर्षा गराउँदछन्। कसले? सूर्यले। सूर्यका किरणहरूले पानीलाई सोच्दछन् र सोचेर समय समयमा वर्षाउँछन्। सन्त पनि त्यस्तै हुनुपर्दछ। कोहीबाट केही लिएर कसैले माग्छ भने दिन सक्नु पर्दछ र मात्र उपयोगिता सिद्ध हुन्छ। आफूले लिने होइन, लिएर मात्र बस्ने होइन, दिने पनि गर्नुपर्दछ। अनि आफूले लिएको कुराको पनि के हुन्छ? सदुपयोग हुन्छ र उपयोगिता सिद्ध हुन्छ। त्यसै कारणले गर्दा सूर्यबाट मैले यो ज्ञान प्राप्त गरेको छु। अरूलाई दिनुपर्दछ, बाँड्नु पर्दछ निस्वार्थ भावले। हेर्नुहोस्, सूर्यलाई हामीले बिहान बिहान जल दिउन भन्छौँ, तर सूर्यलाई जल दिँदाखेरि पनि फाइदा उल्टो हामीलाई छ, होइन? तर एक लोटा जल दिन पनि हामीले सक्दैनौँ, अथवा अलिकति मात्रै भए पनि आफूले यसो पूजाको समयमा सूर्यलाई जल दिन सक्दैनौँ। तर सूर्यले त हामीलाई निस्वार्थ, हेर्नुहोस् त, हामीलाई निस्वार्थ सेवा गरेको छ। हामीले यसरी बुझ्नुपर्दछ। सूर्य ग्रहले भनौँ अथवा सूर्य भगवानले सेवा गर्नुभएको छ। अब सूर्य ग्रहबाट आउने त्यो किरण हाम्रो शरीरमा परेन भने हामी विभिन्न रोगको शिकार बन्छौँ, होइन? यो त विज्ञानले पनि पुष्टि गरिसकेको छ। अब सूर्य ग्रह नहुने भए अथवा सूर्य भगवान नहुने भए प्रत्यक्ष देवता मानिन्छ सूर्य भगवानलाई। हेर्नुहोस्, देखिने। अब सूर्य नभए हामी जहिले तहिले अन्धकारमा, होइन? रातिको समयमा हामीलाई उज्यालोको आवश्यकता पर्दछ। हाम्रो आँखाले उज्यालो दिन सक्दैन, उज्यालो अरूले दिन्छ, आँखाले देख्छ अनि हामी हिँड्छौँ। प्यारोक्त भागवत। त्यसैले सूर्यबाट सिक्नुपर्ने अन्य पनि धेरै कुराहरू छन्, तर यहाँनिर दत्तात्रेय महाराजले यति कुरा यहाँ बताउनु भएको छ। यदु नाम गरेका राजालाई भक्तवत्सल भगवानको जय होस्।
अर्को मैले परेवा गुरु बनाएको छु हे महाराज, हे राजन। दत्तात्रेय गुरुले यहाँ बताउँदै हुनुहुन्छ, परेवालाई मैले गुरु बनाएँ। परेवालाई पनि गुरु बनाएर मैले के सिकेँ भने परेवाको भाले पोथी चारो लिन वनमा जान्छन्। के चारो लिन जान्छन्। तर सिकारीले परेवाको बच्चालाई जाल बिछ्याएर जालमा पार्दछ। जुन समयमा माउ भाले र पोथी जान्छन् वनमा चारो लिनका लागि, सिकारीले दाउ हेरेर बस्दो रहेछ कि, अनि बच्चालाई जालमा पार्छ। र एकचोटिको समयमा जालमा पारो। हेर्नुहोस् है राजन, मैले देखेँ जालमा पारो हेर्दा हेर्दै। तब परेवाको भाले पोथी आए। त्यो समयमा बच्चा जालमा देखे र शोक उनीहरूले खप्न सकेनन्। त्यो समयमा बच्चाकै जालमा हामी पनि हाम फालौँ। हेर्नुहोस्, त्यो समयमा बच्चा परेकै जालमा उनीहरू पनि हाम फाले। अब हेर्नुहोस्, हाम फाले उनीहरू। स्नेहले, पत्नी स्नेहले त्यही जालमा भाले पोथी पनि परेवा पनि हाम फाल्यो। हेर्नुहोस् है प्यारो भक्त भागवत। अब बच्चा मात्रै होइन, माउ पनि पर्यो जालमा त। अब त्यो जाल थाप्नेवाला व्यक्ति अत्यन्त खुसी भयो। ओहो, मैले त बच्चा मात्रै पार्न खोजेको थिएँ, माउ पनि आफै आएर पर्यो, यो त खुसीको कुरा हो। घरतिर लिएर गयो। कसले? सिकारीले। यसबाट के शिक्षा पाएँ त मैले भन्दा, हामी स्वतन्त्र भएर पनि मोहको कारण पुत्र पत्नी आदि बन्धुको स्नेहमा बाँधिँदा रहेछौँ। मैले त्यो घटना देखिसकेपछि परेवालाई मैले गुरु मानिहालेँ। त्यो समयमा मैले त्यस्तो घटना देखेँ नि त। अरू चराचुरुङ्गीको देखिनँ, मैले परेवाको देखेँ। माया मोह हुँदो रहेछ र माया र मोहमा बाँधिँदा रहेछौँ। मैले यो शिक्षा आर्जन गरेको छु परेवाबाट, त्यसैले मैले गुरु माने। अब अर्को मैले गुरु मानेको छु कसलाई? अजिङ्गरलाई। अजिङ्गरबाट मैले के सिकेँ? अजगर करे न चाकरी, पंछी करे न काम, दास मलुका कह गए सबैके दातरा। अजिङ्गर एकदम हृष्टपुष्ट हुन्छ होइन, एकदम हृष्टपुष्ट, खाइ लाग्दो, विशाल देहधारी हुन्छ। तर पनि खानका लागि उसले केही चिन्ता गर्छ त? गर्दैन। भोक लाग्यो भने श्वास लामो तान्छ, जो मुखमा आयो त्यही खान्छ। तर पनि हृष्टपुष्ट छ। अगाडि पायो भने पनि खाएको छ, नपाए पनि त्यही हावा भए पनि खाएको छ, सुतेको छ। जो मिल्दछ त्यही खान्छ, त्यही खान्छ उसले। कोही बेला मिठो मिल्ला, कोही बेला नमिठो मिल्ला, कोही बेला मिल्दै नमिल्ला। त्यो समयमा लामो सास तानेर हावाले पेट भर्दछ अजिङ्गरले। अजिङ्गर जस्तो प्रसन्न रहन सक्नु पर्दछ। हेर्नुहोस्, एकदम यो ज्ञान, यो शिक्षा मैले कोबाट पाएँ? अजिङ्गरबाट। यसको मतलब के? खानेकुरालाई मिठो नमिठो भन्नुभन्दा पनि हामीले समान हिसाबले हेर्नु पर्यो। जे मिले पनि हामीले त्यसलाई ग्रहण गर्नु पर्यो, आफ्नो स्वास्थ्यलाई हेरेर। हेर्नुहोस्, स्वास्थ्य नै बिग्रिने छ भने त त्यसलाई लिन मिलेन होइन। तर स्वास्थ्य राम्रो छ, पचाउँछ भने प्रसन्न रहनु पर्दछ भन्ने शिक्षा अजिङ्गरबाट मैले प्राप्त गरेँ। अब अर्को मैले गुरु बनाएको छु समुद्रलाई। हे राजन, यहाँनिर यसरी दत्तात्रेय गुरुले बताउँदै हुनुहुन्छ, समुद्रलाई मैले गुरु कसरी माने भने, सागरमा जति पनि नदी छ सबैको जल के छ? समाविष्ट भएको छ। सबै एकै ठाउँमा भएको छ। जति नदीबाट जलहरू आएका छन्, जति नदी बगेर आएको छ, सबै समुद्रमा त्यहाँनिर घुलमिल भएको छ। तर पनि गम्भीर र शान्त र स्वभावको हुन्छ के समुद्र। अनेक रत्न मणिभित्र राखेर समुद्रले प्रदान गर्दछ। खोला सानो हुन्छ, तर खोला सानो भए पनि छङ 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 गरेर कराउँछ, आवाज ठुलो गर्छ। तर समुद्र त विशाल छ। विशाल समुद्र पनि शान्त रहिरहन्छ। शान्त पनि त्यस्तै र मर्यादित पनि रहन्छ। हेर्नुहोस्, समुद्रले जतिखेर छलाङ लगाइदिने हो भने, समुद्रले आफ्नो मर्यादालाई छोडिदिने हो भने के हुन्छ होला?
तर समुद्र मर्यादामा रहेको छ। र यसरी नै सन्तले शान्त रहनु पर्दछ। र भित्र अनन्त गुण ज्ञान हुन्छ कसको? सन्तहरूको भित्र। र पात्रता अनुसार प्रदान पनि गर्न सक्नु पर्दछ। समुद्रभित्र अनेक प्रकारका मणिमाणिक्यहरू हुन्छ, समुद्रले पनि त प्रदान गर्दछ। त्यस्तै आफूले पनि आफूभित्र रहेको त्यो ज्ञानलाई अरू समक्षमा, अरू भएको ठाउँमा अथवा अरूलाई प्रदान गर्नुपर्दछ। यो ज्ञान मैले समुद्रबाट प्राप्त गरेको हो हे राजन। त्यसै कारणले गर्दा समुद्रलाई मैले गुरु मानेको। अब अर्को मैले गुरु मानेको छु केलाई? पुतलीलाई। पुतली पनि मेरो गुरु। कसरी भन्दा एक दियो बलेको ठाउँमा अनेक पुतली किराहरू भस्म हुन्छन् हो। सन्त यदि रूपादिमा हैन रूपरूपी दीपकमा आकर्षित भए भने पुतली जस्तै समाप्त हुनुपर्दछ। मैले यो ज्ञान प्राप्त गरेको छु। अब पुतलीलाई जुन त्यो बलेको दियोमा जुन आगो हुन्छ नि, त्यो दियोमा रहेको जुन ज्योति हुन्छ नि, त्यो ज्योति अत्यन्त मनपर्छ। अथवा दियोमा बलेको भनौँ अथवा जेमा बलेको भए पनि सानो ज्योति एकदम मनपर्छ, आउँछ, फराक र फुरुक यता र उता गर्छ, पखेटा डढ्छ, अन्तिममा आफै पोलिन्छ, मर्छ। सन्तले पनि राम्रो कुरालाई मात्र उनीहरूले अलिकति केही रूप रस आदिमा राम्रो कुरामा उनीहरू लोभिए भने, आकर्षित भए भने उनीहरू पनि पुतली जस्तै डढ्नु पर्दछ। अन्तिममा उनीहरू समाप्त हुनुपर्दछ। त्यसै कारणले गर्दा अब पुतली जस्तो बन्नु भएन कि, त्यसैले शान्त रहनु पर्दछ। पुतलीबाट मैले यो ज्ञान प्राप्त गरेको छु, त्यसैले मैले गुरु पुतलीलाई पनि बनाएँ। अब अर्को गुरु बनाएको छु कसलाई? भ्रमरा। भमरा भनिन्छ नि जसलाई, भमरालाई मैले गुरु बनाएको छु। भमरा जस्तो एउटै फुलको रसमा लट्ठिरहनु हुँदैन। मैले यो ज्ञान प्राप्त गरेँ केबाट? भमराबाट। भमरा गन्धमा आसक्ति भएर रात्रिको समयमा कमल फुलभित्र थुनिन्छ। हेर्नुहोस्, भुँ गरेर भुनभुनाउने त्यो भमरो कमलमा रहेको त्यो सुगन्धमा उभुलिन्छ। त्यहीँ बस्दा बस्दै अब रात्रिकालीन समयमा त कमल बन्द हुन्छ, अनि त्यहीँभित्र थुनिन्छ। बिहानै हात्ती आइपुग्यो त्यो समयमा भने हात्तीले त्यो फुल खाँदा भमरा पनि आहारको शिकार बन्दछ। हेर्नुहोस्, केले गर्दा? यो लोभले गर्दा, राम्रो सुगन्धित भाषणाले गर्दा भमराले ज्यान गुमाउनु पर्छ कि पर्दैन? पर्छ। त्यस्तै सन्तले पनि एक घरबाट मात्र अन्न खानु हुँदैन। जीवन निर्वाह हुने जति मात्र मागेर अनेक घरबाट खानु पर्दछ। भमरा जस्तो एकै ठाउँमा बस्यो भने त हात्तीले जसरी खान्छ कमल फुललाई, त्यो फुल खाँदा भमरो जसरी हात्तीको मुखमा पर्छ, पेटमा पुग्छ, त्यस्तै सन्त पनि सखाप हुन सक्दछन्। त्यसैले एउटै घरको मात्र अन्न खानु हुँदैन, अनेक घरको अन्न सन्तहरूले खानु पर्दछ। मैले यो ज्ञान पाएको छु भमराबाट। अब अर्को पनि त गुरु छ मेरो। कुन भन्दा मौरी। अब मौरी जस्तो अब हामीले हुने अथवा नहुने त? मौरी कति उद्यमशील छ हैन? मौरी कति जागरिल छ। मौरीले जस्तो सङ्कलन गरेर राख्नु हुँदैन। जागरिलो बन्नुपर्दछ, उद्यमशील बन्नुपर्दछ, तर धेरै थुपारेर मात्र राख्नु हुँदैन। धेरै सङ्कलन महलाई गर्छ कसले? मौरीले धेरै महको सङ्कलन गर्छ, तर धेरै भइसकेपछि अरू त्यो महमा लोभिन्छन् र अर्कैले काटेर खाइदिन्छ। त्यो समयमा जुन मौरीले त्यो मह लगाएको थियो अन्तिममा त्यो कसैले काटेर खाँदाखेरि त्यही मौरी पनि मर्छ। आफै मर्नु पर्दछ। आफैले सङ्कलन गर्यो, आफूले सङ्कलन गरेकोबाट अरूले फाइदा लियो, आफै मर्यो फेरि। त्यस्तै सन्तले धनको सङ्ग्रह गर्नु हुँदैन। यसको मतलब म त सन्त हुँ नि हे राजन। त्यसैले सन्तले धनको सङ्ग्रह गर्नु हुँदैन, नत्र मौरी जस्तै के हुनु पर्दछ? नष्ट भएर जानु पर्दछ। यो मैले देखिसकेपछि मौरीलाई पनि मैले गुरु बनाएँ। मौरीबाट पनि मैले ज्ञान प्राप्त गरेको छु।
त्यसैले यो कुरालाई पनि बुझ्नु पर्दछ। अब अर्को गुरु मैले केलाई बनाएको छु भन्दा अर्को गुरु मैले बनाएको छु हात्तीलाई। हात्तीलाई मैले गुरु बनाएँ। अब हात्तीबाट के शिक्षा पाउने त, के ज्ञान पाउने त भन्दा हात्तीलाई मार्नको लागि जङ्गलमा, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हात्तीलाई मार्नको लागि जङ्गलमा सिकारीले ठुलो खाल्डो खन्दछ है, खाल्डो खन्छ केलाई मार्न, हात्तीलाई मार्न, र माथिबाट काठको के बनाइदिन्छ उसले, सिकारीले हथिनी बनाइदिन्छ, काठको हथिनी बनाइदिन्छ। त्यो सिकारीले हात्तीलाई मार्नका लागि ठुलो खाल्डो खनेर माथिबाट राखिदिन्छ। अब हात्ती हथिनीलाई देखेर दौडिएर आउँछ र आफै के गर्दछ, खाल्डोमा पर्दछ। हात्तीबाट मैले सिकेँ कि पदापि युवतीं भिक्षुर न स्पृशेत, यसरी दारवीमपि सन्तले स्त्री, छालाको स्त्री मात्र होइन, जस्तै हाड छाला आदिले बनेको स्त्रीलाई मात्र होइन कि काठको स्त्रीलाई पनि छुनु हुँदैन, अन्यथा स्पर्श सुखको कारण भावगर्तमा संसार रूपी खाल्डोमा पर्नु पर्दछ। मैले यो ज्ञान पाएको छु केबाट, हात्तीबाट। हात्ती त एउटा काठको हथिनी बनाएर राखिदियो भने पनि त्यहाँ लोभिएर भाग्दछ हात्तीनीतिर। त्यस्तो सन्त भयो भने सन्त अन्तिममा गर्तमा पर्नु पर्दछ, खाडलमा पर्नु पर्दछ, अन्तिममा सखाप हुनु पर्दछ। त्यसैले हात्तीबाट यो ज्ञान मैले प्राप्त गरेको छु, त्यसैले म सचेत हुन्छु। हे राजन, अर्को मैले गुरु बनाएको छु केलाई, मृगी अथवा मृग। सिकारीले बम्सी बजाउँदछ, बम्सीको धुनमा मृगी लट्ठ पारेर कान ठाडा ठाडा पारेर उभिएर मुक्त भएर सुन्न लाग्दछ। मृगी नि होइन, मृगको पोथी। त्यो समयमा लट्ठ परिरहेको त्यो मृगीमाथि सिकारीले बाण चलाउँदछ र मृगीलाई मार्दछ। मैले सिकेँ कि ग्राम्य गीतम न शृणुयात, श्रृङ्गारिक गीत सन्तले सुन्नु हुँदैन। श्रृङ्गारिक गीत यदि सन्त आदिले सुन्यो भने त्यसरी नै लट्ठा हुँदा हुँदै अन्तिममा भावघातामा पर्नु पर्दछ। त्यसैले मृगीबाट मैले यो ज्ञान प्राप्त गरेको छु। जस्तो पाए त्यस्तै गीत आदिलाई हामीले सुन्नु हुँदैन। अनि भजनको नाम मात्र राखेको छ, भगवानको नाम छैन, अरू अरू नै कुरा छ होइन। जस्तै अब बुवा आमाको भजन हो भने बुवा आमाको नाम हुनु पर्यो, भगवानको भजन हो भने भगवानको नाम हुनु पर्यो नि। अनेक प्रकारका उटपट्याङ शब्दहरू छन् भने त्यस्तो सुन्नाले पनि व्यक्तिहरू भावगर्तमा पर्ने गर्दछन्। अब यहाँनिर दत्तात्रेय गुरुले यही भन्नुभयो, ग्राम्य गीतम न शृणुयात, श्रृङ्गारिक गीतमा सन्तले मोहित हुनु हुँदैन, नत्र अन्तिममा आफै भावसागरमा परिन्छ। अब मैले अर्को गुरु बनाएको छु पिङ्गला नामक एउटी वेश्यालाई। वेश्या पनि मेरा लागि के गुरु। हेर्नुहोस् है, दत्तात्रेय भगवानले वेश्यालाई पनि गुरु बनाउनु भएको छ, किनभने वेश्याहरूबाट पनि सिक्ने कुरा धेरै छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कोही कुनै पनि नराम्रो काम कसैले गर्दैछन् भने त्यहाँबाट पनि केही न केही शिक्षा चाहिँ व्यक्तिले लिन सक्दछ, तर उसको सद्गुणलाई हेर्नुपर्ने हुन्छ होइन। उसबाट के सिक्न सकिन्छ त्यो गुणलाई हेर्नुपर्ने हुन्छ। यसको मतलब कि त्यसमा अथवा खराबतिर हामी लाग्ने होइन कि जुन राम्रो कुरा छ नि, राम्रो कुरा, त्यो राम्रो कुरा हामीले सिक्न सक्यो भने हामीलाई राम्रो हुन्छ। अब के हो त, पिङ्गला नामक वेश्याबाट के सिकेँ त मैले राजन भन्दा, अनेक श्रृङ्गार गरेर एउटी वेश्या अनेकको बाटो हेर्दछ। कसले? यो पिङ्गला नाम गरेकी वेश्याले। यसरी हेर्दछ एउटी वेश्याले त कोही न कोही नआइसकेपछि अत्यन्त दुखी हुन्छ यो पिङ्गला नाम गरेकी वेश्या एक दिन, र अन्तमा वैराग्यमा प्राप्त हुन्छ। सोच्दा चाहिँ हेरेर आज दिनभरि मैले बाटो हेरेँ तर एउटा पनि ग्राहक आएन। अन्तिममा वैराग्य आउँछ यी वेश्यालाई। मैले यो हाड र मांसको शरीरमा आसक्ति भएर अनेकको बाटो हेरेँ। यति प्रेम प्रभुमा गरेको भए जीवन आज धन्य हुन्थ्यो। यो पिङ्गला नाम गरेकी वेश्याले एक दिन यो सोचिछे र निराश भएर भित्र गएर सुतिछे, र तुरुन्त त्यो समयमा मैले पिङ्गला नाम गरेकी वेश्यालाई पनि गुरु बनाएँ। आशाही परमम दुःखम नैरास्यम परमम सुखम।
किन भन्दा सांसारिक मानिसहरूसँग आशा गर्नु नै दुःखको कारण हो। भक्तवत्सल भगवानको जय होस्। कोहीबाट पनि कसैले यति देला उति देला यस्तो गर्देला उस्तो गर्देला न त्यतातिर आशा नगरौँ। हामीले आफूले कर्म गरौँ, आफैले कमाउँ, आफैले जमाउँ, आफै अगाडि बढौँ, यही हाम्रा लागि राम्रो हो। भक्तवत्सल भगवानको जय होस्। यहाँ सांसारिक मानिसहरूसँग आशा गर्नु नै दुःखको कारण मैले यही अघि बताइसकेँ हजुरहरूलाई हैन। त्यसले मलाई 10 रुपियाँ देला कि त्यसले मलाई 100 रुपियाँ देला कि भनेर सांसारिक व्यक्तिहरूसँग आसक्ति गर्नु नि यो बेकार छ। कोहीबाट केही प्राप्त भयो भने सुख शान्ति प्राप्त होला, तर कोहीबाट केही कुरा प्राप्ति भएन भने अत्यन्त दुखी त हुन्छ नि मान्छे। अनि मनमा चोट पुग्छ कि पुग्छ। त्यसैले आशा हि परमम दुःखम नैराश्यम परमम सुखम। अरूबाट आशा नराख्नु, यो नै के हो सुख। मैले पिङ्गला नाम गरेकी बेस्याबाट यही सिकेँ। दिनभरि उसले बाटो हेरी कोही नआइसकेपछि अन्तिममा दुखी भयो कि भाइ। त्यसैले न अरूको आशा गर्नु हुँदैन। अब अर्को मैले गुरु मानेको छु कुररी नाम गरेको पक्षी। कुररी पक्षी मांस मुखमा यसरी चुच्चामा च्यापेर उड्दै गर्दा मांसको टुक्रा नि मुखमा भनौँ अथवा चुच्चामा, अब पक्षीको त के मुख भनेको त्यो चुच्चो त हो नि हैन। त्यो चुच्चामा च्यापेर उड्दै गर्दा अर्कै पक्षीले मांस खोसेर खाइदिन्छ। एक दिन मैले यस्तो देखेँ, उड्दै थिए कुरारी नाम गरेकी पक्षी त उड्दै गर्दाखेरि त्यो मुखमा चुच्चामा च्यापेको त्यो मासुको टुक्रा त अर्कै कुरारी नाम गरेको पक्षीले खोज्दियो। लापा खेले उनीहरू र लापा खेले पक्षी भुइँमा घायल भएर झरो। हेर्नुहोस्, मांस चोचबाट छुटो। हेर्नुहोस्, जब मांस चुच्चोबाट छुट्यो त्यस पछाडि मात्र त्यसले छुटकारा पाई कसले कुररी नाम गरेकी पक्षीले। नत्र त्यो अर्को पक्षीले ठुङ्याछ खोस्याछ दिक्क लाग्यो। अब यसबाट मैले के शिक्षा प्राप्त गरेँ भने धन सन्तले संग्रह गर्नु हुँदो रहेनछ, नत्र दुःखको कारण बन्दो रहेछ। मसँग यति धन छ उति धन छ सन्तले भन्यो भने अरूले दुःख देलान्, त्यसैले भन्नु हुँदैन अथवा राख्नै हुँदैन। सन्तले त आफूसँग किन संग्रह गरेर राख्ने? सन्तलाई किन चाहियो धन? सन्तले त अरूलाई बाँड्दिने हो, अरूलाई दिने हो। यसो गरियो भने त्यो सन्त सुखी हुन्छ। त्यसैले म पनि सन्त हुँ। हे राजन, तपाईँ त गृहस्थी हो होइन, म त सन्त हुँ। त्यसैले म धनको लोभ गर्दिनँ। कुररी नाम गरेको पक्षीबाट पनि मैले धेरै ज्ञानहरू प्राप्त गरेको छु। अब अर्को रहेको छ अर्भकमा नै सासाना बच्चाहरू। सासाना बच्चाहरूलाई पनि मैले गुरु मानेको छु। किन माने त मैले गुरु सासाना बच्चालाई? के कारण छ त गुरु मान्ने सासाना बच्चालाई भन्दा साना बच्चालाई कसैले झुटो भन्यो भने पनि त्यसले त्यही सिक्छ हैन। अब साँचो भन्यो भने पनि त्यसले त्यही सिक्छ। साना बच्चालाई कसैले कुटो भने रुन थाल्दछ हैन, तर तुरुन्त फेरि मिठाई दियो भने फकायो भने फेरि अघि गोदेको थियो नि त्यो गोदेको पनि भुलिदिन्छ उसले र स्नेह गर्न लाग्दछ। बच्चाहरूले नि अघि रिस उठेको बेलामा एक थप्पड माताजीले लाउनु भएको छ भने अहिले लु आइज बुबु खा भन्ने बित्तिकै तुरुन्त आउँछ। अथवा माताजीले पनि भन्नु पर्दैन, अरूले पनि हैन। बच्चामा कुनै पनि राग द्वेष हुँदैन। हेर्नुहोस्, सन्त पनि त्यस्तै स्वभावको हुनुपर्दछ। कसैले नराम्रो वचन बोले पनि द्वेष रिस गर्नु हुँदैन। तुरुन्त भुलिदिनु पर्दछ, भन्दै गर्छ त्यस्तै हो छोडिदिने, तर अरूको ईर्ष्या गर्नु हुँदैन। सबै जुन अपमान रूपी वचनहरू रहेको छ उसले भन्दै गर्छ, आफूले उडाइदिने, नसुन्ने, सकियो नि चुप लाग्दिने। एकछिन के बिग्रिन्छ? अब आफू पनि बोल्न थाल्दा त्यहाँ बाजो हुन्छ, बाजो हुँदा हुँदै भरे लडाइँ होला, झगडा होला होइन, ठुलो समस्यामा परिएला। एकछिन चुप लाग्दै त कराउँछ आफ्नो बाटो लाग्छ, सकियो होइन। सन्तले पनि धेर रिस द्वेष कोहीसँग पनि गर्नु हुँदैन। शान्त रहनु पर्दछ क्या एकदम। दत्तात्रेय गुरुले यसरी भन्नुभयो यदु महाराजलाई। त्यसैले मैले अर्भका बच्चाहरूलाई पनि के बनाएको छु?
गुरु बनाएको छु, गुरु पनि मेरा बच्चा पनि मेरा लागि के गुरु हुन्। अब अर्को मैले गुरु बनाएको छु कुमारी कन्यालाई। एकचोटि कन्या माग्न भनेर पाहुनाहरू एक कन्याको घरमा गएछ, तर घरमा कोही कन्या बाहेक रहेनछन्। मातापिता पाहुनाले रोटी होइन भोजन भात खाने भने त्यो समयमा हेर्नुहोस् है प्यारो भक्त भागवत, तर चामल रहेनछ। हेर्नुहोस् अब कन्या चामल कुट्न थालिन्, त्यो समयमा चामल कुट्न थालिन्। अब हेर्नुहोस् भित्र ओखलीमा कन्याको हातमा लगाएका चुरा बज्न थाले छम छम। अब पाहुनाले मातापिताले अब आज रोटी होइन भात खाने भने उनीहरूले अब चामल त थिएन, चामल त कुट्नु पर्यो। ओखलीमा कुट्दै छिन् ती कन्याले हातमा लगाएको चुरा छम छम बजेको छ। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब त्यो समयमा चुरा बजे। तब कन्यालाई शङ्का भयो कि पाहुनाले चामल पनि घरमा रहेनछ भन्लान् भरे फेरि यो चुरा बजेर चाहिँ ओखली कुटेको त थाहा हुन्छ, चुरा बजेर पाहुनाले थाहा पायो भने त लज्जाको विषय हुन्छ। त्यसैले यो चुरा खोलेर अब मैले ओखलीमा धान कुट्नु पर्दछ। त चुरा फुगाइन् त्यो समयमा र 2वटा मात्र लगाइन्। हेर्नुहोस् एउटा हातमा एउटा अर्को हातमा एउटा, अब त 2टा मात्रै त बज्दैन, धेरैवटा चुरा भयो भने न छनछन गर्ने हो। अब एक-एकवटा भयो भने त के को बच्छ, बज्दैन। अब त्यस पछाडि कम्ती स्वरले उनले स्वर निकालेर धान कुट्न लागिन्। त्यो दृश्य मैले देखेँ। ती कन्याले के गर्लिन् भनेर मैले हेरेको थिएँ, उनले त्यो गरिन्। मैले गुरु तुरन्त त्यो समयमा बनाइहालेँ। बासे पहु नाम कलहो भवेत्। अब हेर्नुहोस् अब एउटा मात्र चुरा बजेन, त्यसैले सन्त एकान्त सेवी हुनुपर्दछ। भक्त वत्सल भगवानको जय होस्। तपस्या एकान्तमा मात्र सम्भव छ। धेरैजना बसेका ठाउँमा धेरै हो हल्ला हुन्छ, अनि त्यहाँनिर न मन्त्र जप गर्न सकिन्छ न तपस्या गर्न सकिन्छ, सकिँदैन। मैले तुरन्त त्यो समयमा सिकेँ कि हे राजन एकान्तमा बस्नुपर्ने रहेछ। धेरैसँग बस्यो भने त छाङछाङ सुङसुङ धेरै हुँदो रहेछ, हल्ला हुँदो रहेछ। त्योसँग पनि बोल्नु पर्यो, अर्कोसँग बोल्नु पर्यो, अर्को बोल्न आउला, अरू बोल्दा बोल्दा त्यहाँ त धेरै हो हल्ला भइजान्छ फेरि। त्यसैले एकान्त सेवी हुनुपर्ने रहेछ। कुरा त यसो रहेछ। मैले त्यहाँबाट ज्ञान प्राप्त गरेँ, ती कन्याबाट कुमारीबाट। तुरन्त मैले उनलाई पनि गुरु बनाइहालेँ। भक्त वत्सल भगवानको जय होस्। अब अर्को मैले गुरु बनाएको छु सरकृत बाण बनाउने वाला। कोही के बाण बनाउने वाला व्यक्ति, उसलाई पनि मैले गुरु बनाएको छु। किन बनाएँ त बाण बनाउने वाला व्यक्तिलाई भन्दा, एक बाण बनाउने व्यक्ति बाणको नोख टुप्पो हुन्छ नि जुन बाणको, त्यसलाई यति एकाग्र ध्यान दिएर उसले बनाउँदै थियो कि मैले देखेँ एउटा बाण बनाउनेवाला व्यक्तिले मजाले घोटी मजाले खिपी नि त्यो बाणको टुप्पो नोख बनाउँदै थियो कि त्यही बाटोबाट राजाको सवारी बाजाका साथमा भइरहेको थियो। धुमधाम होइन, ढोल पिटेर राजाको सवारी भइरहेको थियो। त्यो समयमा ती बाण बनाउनेवाला व्यक्तिलाई मैले सोधेँ, ए भाइ यहाँबाट राजाको सवारी गयो अहिले थाहा पायो भनेर मैले त्यो समयमा सोधेँ। उसले भन्यो मलाई त थाहा भएन त, म त यहाँ बाण बनाउन व्यस्त थिएँ, मैले त को कताबाट आयो को कता गयो के भयो केही थाहा पाइनँ। त्यो बाण बनाउनेवालाले मलाई त्यसो भन्यो। भनिसकेपछि बाण बनाउनका लागि पनि निकै ध्यान दिनुपर्दो रहेछ। मैले तुरन्त त्यो समयमा बाण बनाउनेवालालाई पनि गुरु बनाइहालेँ, किनकि ध्यान यसरी नै हुनुपर्दछ। एकाग्र भएर एकदम कसले कहाँ हल्ला गर्दैछ, कसले कहाँ बाज्दैछ, हामी ध्यानमा बसेका छौँ, त्यता हाम्रो मन जान्छ भने त्यो राम्रो भएन। हामीले ध्यान गर्दाखेरि एकदम एकटक तरिकाले ध्यान गर्नु पर्यो। हो त्यसरी गर्दाखेरि हामीलाई राम्रो हुन्छ। यसरी हो ध्यान गर्नुपर्ने। मैले तुरन्त त्यो समयमा सरकृत यानि कि बाण बनाउनेवालालाई गुरु बनाइसकेँ। अब अर्को गुरु पनि छ मेरो। कुन गुरु भन्दा सर्प। सर्प किन गुरु मेरो, के कारणले, के छ त सर्पमा त्यस्तो?
भन्दा मुसाले दुःख गरेर दुलो खान्दछ हो कि होइन? हो नि, मुसाले दुःख गरी गरी दुलो खान्छ, पाल बनाउँछ, तर सर्प त्यही दुलोमा पसेर आनन्दका साथ बस्दछ। उल्टे भएर मुसालाई नै खाइदिन्छ। हेर्नुहोस्, जसले घर बनायो, दुलो बनायो, पाल बनायो, उसैलाई खाइदिन्छ सर्पले, आफै बस्छ। सन्त पनि यस्तै हुनुपर्दछ। सांसारिक व्यक्तिले पार्टी पौवा आदि बनाउँछन् हो, अब उनीहरूले पार्टी पौवा आदि बनाएका हुन्छन्। हामी सन्त त्यसमै रमाउनु पर्दछ। आफै राम्रा राम्रा भवन बनाउनु हुँदैन। सर्पले बनाउँछ त राम्रा राम्रा भवन बनाउँदैन, तर जो बनाउनेवाला छ नि त्यो बनाउनेवालालाई चाहिँ हामीले सम्मान गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय होस्। घर बनाएर त्यसमा आसक्ति बन्नु हुँदैन, आसक्त बन्नु हुँदैन। घर बनाइसकेपछि हामीले आसक्तलाई छोडिदिनु पर्दछ। विवेकी बन्नु पर्यो नि। कति कमाउने, कति जमाउने, कमाएर र जमाएर कसलाई पुग्या सारसम्म, कसैलाई पुग्दैन। त्यसैले आसक्ति हामी बन्नु हुँदैन। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस्, अब अर्को गुरु मेरो लागि के माकुरो नि। माकुरा त हजुरलाई थाहा होला। माकुराले आफै नाभिबाट जालो निकाल्दछ। बजारबाट किनेर ल्याउँछ त माकुराले जाल बनाउन, जालो बनाउन ल्याउँदैन। के गर्छ? आफैले बनाउँछ र त्यसैमा बस्दछ। अन्तमा त्यो जालो आफैमा लिन गर्दछ। अन्तिममा हेर्दा हेर्दै अलिअलि अलिअलि गर्दै त्यो माकुराले फेरि जालो आफैभित्र लुकाउँछ, आफैभित्र तान्छ, जालो बनाउँछ। धागो कतैबाट ल्याउँदैन उसले। हेर्नुहोस्, अभिन्न निमित्त कारण हो। यसै कारण भगवान पनि अभिन्न निमित्त कारण हुनुहुन्छ। यो शिक्षा माकुराबाट प्राप्त भएको छ मलाई, अरूबाट होइन। आफै निकाल्छ जालो, आफै बनाउँछ, आफै बस्छ त्यसैमा, अन्तिममा आफैले त्यसलाई नष्ट गरिदिन्छ। भक्तवत्सल भगवानको जय होस्। परमात्मा पनि यस्तै हुनुहुन्छ। आफैले सृष्टि गर्नुहुन्छ। सृष्टि गर्नका लागि भगवानले के अरूबाट लिएर आउनुहुन्छ त? अन्य लोकबाट होइन, सबै लोक बनाउनेवाला त उही हुनुहुन्छ। अनि आफैबाट निकाल्नुहुन्छ सबै जीवहरूलाई नि, आफैबाट प्रकट गराइदिनुहुन्छ, आफैभित्रबाट। र अन्तिममा प्रलयकालको समयमा अथवा अन्तिममा सबैलाई आफूभित्र फेरि लीन गराइदिनुहुन्छ। कसले? भगवानले। भक्तवत्सल भगवानको जय होस्। यसरी भनिएको छ। त्यसैले माकुरोले त्यो जाल बुनेको देखेर, अन्तिममा लीन गराएको देखेर मैले तुरन्त माकुरोलाई त्यो समयमा गुरु मानिहालेको छु। भक्तवत्सल भगवानको जय होस्। अब अर्को के? भृङ्गी किरा, यानि कि माटी कोरी भनौँ। हजुरहरूले थाहा होला, यो माटी कोरी भनिन्छ अथवा भृङ्गी किरा भनौँ। जुन माटी कोरीले माटोको ढिकाको पाल निर्माण गर्दछ। हेर्नुहोस्, माटोको ढिका ल्याउँछ त्यहाँ पाल निर्माण गर्छ र जुनसुकै किरा पनि समातेर त्यो पालभित्र उसले थुनिदिन्छ होइन, जुनै भेटे पनि। अनि बाहिर त्यो पाल बन्द गरिदिन्छ र बाहिर भुन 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 गरिरहन्छ कि। हेर्नुहोस् है, भुनभुन गरिरहन्छ। भित्रको किराले माटी कोरीकै, हेर्नुहोस् है प्यारो भक्त भागवत, उसले चिन्तन गर्दछ, जसलाई कमलकोटी पनि भनिन्छ नि त होइन। हजुरहरूले कमलकोटी भन्दा पनि जान्नुहुन्छ होला। हो, यो कमलकोटीले बाहिरैबाट भुन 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 गर्छ, भित्रकोले त्यही कमलकोटीको चिन्तन गर्छ। भित्र जुन किरा उल्याएछ उसले, अब त्यो पालबाट बाहिर उसले कसले निकाल्दा अथवा आफै फुटेर निक्लिँदा स्वयं त्यही के बन्दछ? भृङ्गी, यानि कि त्यही कमलकोटी बन्दछ। हेर्नुहोस्, अब यसबाट के शिक्षा पाउने भन्दा हामीले आराध्य देव जुन हामीले मान्दछौँ, भगवान जुन हामीले मान्दछौँ, तिनै भगवानको स्मरण गरिरह्यौँ भने, नाम जपिरह्यौँ भने हामी त्यही स्वरूपमा अन्तिममा प्राप्त हुन्छौँ। भूतको चिन्तनले भूत नै बनिन्छ। हेर्नुहोस्, भगवानको चिन्तन गरियो भने भगवानकै स्वरूपमा हामी त्यही मिल्न पुग्दछौँ। यसरी हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब दत्तात्रेय मुनिले प्यारो भक्त भागवतहरू यसरी
यहाँनिर गुरुहरू मान्नुभयो। अब 25औं गुरु म यो देह शरीरलाई मान्दछु। 24 गुरु त मैले मानिसकेँ। अब के मान्दछु? 25औं गुरु यो आफ्नो देह, यो आफ्नो शरीरलाई पनि मैले के मान्दछु? गुरु मान्दछु। देहो गुरुर मम विरक्तिर विवेक हेतु, यसरी बताइएको छ। यो हाम्रो शरीर पनि के हो? गुरु नै त हो। यसबाट हामीले सत कुरा लिन सक्नु पर्दछ। विवेकशील मनुष्य हो, विवेकी बन्नु पर्दछ। त्यसैले अब यो शरीरबाट कस्तो शिक्षा पाउने अथवा के हो, पुरा भोलिको प्रसङ्गमा हामीले कथा श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री राम।